Let's start today's class. आजको क्लासमा हामीले फंक्सनलाई अगाडि बढाउँछौं. ओके, फंक्सनलाई अगाडि बढाउनुको मतलब हो यसभन्दा अगाडि हामीले पढ्यौं इन्जेक्टिभ फंक्सन अनि त्यसपछि पढ्यौं सर्जेक्टिभ फंक्सन र जुन फंक्सन यो दुईटै हुन्छ त्यसलाई भनिन्छ बाइजेक्टिभ फंक्सन. ओके, जुन फंक्सन इन्जेक्टिभ एज वेल एज सर्जेक्टिभ हुन्छ त्यसैलाई भनिन्छ बाइजेक्टिभ फंक्सन. लेट्स solve one problem. A function defined from real number to real number f of x equal to x cube minus 2 prove that it is bijective. अब हामीले प्रूभ गर्न सकियो बाइजेक्टिभ हो. बाइजेक्टिभको मतलब के पढ्यौं? इन्जेक्टिभ एज वेल एज सर्जेक्टिभ जुन हुन्छ त्यसलाई बाइजेक्टिभ भनिन्छ. पहिला हामीले 1 1 प्रूभ गर्नु पर्यो यानी कि इन्जेक्टिभ, त्यसपछि on 2 प्रूभ गर्नु पर्यो सर्जेक्टिभ, अनि दुईटै छ यानी कि द गिवन फंक्सन इज बाइजेक्टिभ प्रूभ भयो. ओके, कसरी बनाउने आउँछ होला? बनाउँदै जानु, स्टेप्स हेर्दै जानु, आउँछ भने है त. यो f of x equal to x cube minus 2 दिएको छ, पहिला इन्जेक्टिभ प्रूभ गर्नु. Given that a function f of x equal to x cube minus 2 where the function is defined from real number to real number. Now a b belong to, let a b belong to domain भनेको यो r मतलब domain of the given function. ओके, यहाँ आई ई लेखिदिनु, that is त्यसले भन्न खोजेको. ठीक छ. नाउ हामीले दुईटैको इमेजेसलाई इक्वेट गर्छौं. यो हुन्छ a cube minus 2 equal to b cube minus 2 अनि यो भयो a cube equal to b cube. अनि हामीले पायौं f of a equal to f of b, f of a equal to f of b implies a equal to b. यो स्क्वायर भएको भए हामीले प्लस माइनस लेख्थ्यौं. क्यूबमा त्यस्तो हुँदैन. क्यूबमा के हुन्छ? माइनसको क्यूब माइनस, प्लसको क्यूब प्लस, यहाँ b क्यूब छ. ओके, क्यूब रुट दुईटै साइडमा हामीले के गर्न सक्छौं? क्यूब रुट अफ a क्यूब इक्वल टु क्यूब रुट अफ b क्यूब. जब लेख्छौं त्यसको भ्यालु आउँछ a इक्वल टु b. भन्नुको मतलब के भइहाल्यो? सो it is injective. ओके, हामीले एउटा पार्ट प्रूभ गर्यौं. बाइजेक्टिभको लागि इन्जेक्टिभ देखाउनु छ एज वेल एज सर्जेक्टिभ देखाउनु छ. इन्जेक्टिभको काम सक्यो. अब नाउ दिएको फंक्सन fx equal to y, let where y belongs to second set कुन हो? real number. Now y equal to x cube minus 2, x cube equal to y plus 2, x equal to cube root y plus 2. अब यहाँ बुझ्नु पर्ने कुरा के भयो? x को भ्यालु हामीले पायौं क्यूब रुट y plus 2 हैन. यहाँ therefore लेख्न सकिन्छ, नो प्रब्लम. अब y जुनसुकै नम्बर होस्, y belongs to real numbers, y जुनसुकै नम्बर भए तापनि क्यूब रुट अफ दिस is also a real number. Okay, actually हेर्नु त यसलाई. Hope you have understood till here. यहाँनिर बुझ्नु पर्ने कुरा के हो? यदि हामीले y को ठाउँमा कुनै नम्बर राख्छौं भने x को जुन भ्यालु आउँछ त्यो रियल नम्बर हुन्छ. मतलब के भयो? Here for every y belongs to real number there exists x belongs to real number. So every y belongs to real number has its pre-image in first set. Pre-image y belongs to real number को pre-image first set मा छ in the domain of given function.
डोमेन अफ द गिवन फंक्शन मतलब y को कुनै पनि भ्यालु एक्स्ट्रा भएन y को हरेक भ्यालु को लागि त्योसँग एसोसिएटेड x अवेलेबल छ त्यसकारण के भइहाल्यो therefore it is surjective hence we can say the given function is bijective proved have a look अब एउटा क्वेशन हेरिहाल्नु राम्ररी a र b दुईवटा सेट्स दिएको छ अनि यो दुईटा सेट्समा एउटा फंक्शन f डिफाइन गरिएको छ फ्रम सेट a टु सेट b जहाँ हामीलाई इमेजेसहरु क्लियरली शो गरिएको छ f अफ -2 एन्ड f अफ 2 इक्वल टु 4 ओके यसलाई पहिला हामीले के गर्न सक्छौं म्यापिङ डायग्राममा एक्सप्रेस गर्न सक्छौं showing the given function in arrow diagram or simply mapping diagram. यो भइहाल्यो फर्स्ट सेट सेकेन्ड सेट डिफाइन्ड फ्रम a to b छदैछ फंक्शन यहाँ फर्स्ट सेट को एलिमेन्ट्सहरु हामीले लेख्न सक्छौं सेकेन्ड सेट को एलिमेन्ट्सहरु पनि लेख्न सक्छौं अब a देखि b मा डिफाइन भएको फंक्शन f हो ओके एकदम 9 10 को हिसाबले तर f of -2 f of 2 equal to 4 भन्नुको मतलब -2 को इमेज 4 अनि फेरि 2 को इमेज 4 भइहाल्यो फेरि f of 0 0 0 को इमेज चाहिँ 0 दिएको छ त्यसपछि -1 र 1 को इमेज 1 दिएको छ इमेज of -1 is 1 इमेज of 1 is 1 ओके अब यसलाई हेरेर हामीले डिटरमाइन गर्नुछ यसको टाइप के यो 1 1 त हैन किन किनकि यहाँनिर कमन इमेज छ ओके हामीले के लेख्न सक्छौं हियर द फंक्शन डिफाइन्ड फ्रम a to b is not injective but bijective but surjective ओके इंजेक्टिव चाहिँ हैन तर सर्जेक्टिभ हो सर्जेक्टिभ किन हो किनकि नो सिंगल एलिमेंट इज एक्स्ट्रा ओके नॉट एट ऑल आई मीन टू से कुनै पनि एलिमेंट एक्स्ट्रा छैन एभ्री एलिमेंट अफ सेकेन्ड सेट हैज प्री इमेज इन फर्स्ट सेट सकिहाल्यो अन टू भइहाल्यो सर्जेक्टिभ भइहाल्यो 1 1 को लागि के हुनुपर्छ distinct element of first set must have distinct image in second set -2 र 2 distinct हो different हो तर image common छ that's why it is not 1 1 मतलब this is not injective ठीक छ हेरिया अब यो एउटा क्वेशन हेर्नु यहाँनिर a र b दिएको छ कि के हो a एउटा सेट हो सेट अफ पोजिटिभ इन्टिजर्स नेचुरल नम्बर भयो अनि त्यो नम्बरहरुको स्क्वायर चाहिँ यहाँ सेट b हो कन्डिसन यसरी छ f of x equal to x square अब इन्जेक्टिभ र सर्जेक्टिभ चेक गर्नु छ त्यसको लागि हामीले के गर्छौं यहाँ क्वेशनमा बुझिहाल्नु चेक द गिवन फंक्शन is 1 1 and onto or not okay injective surjective पहिला हामीले के लेख्छौं यो j दिएको छ त्यसलाई लेख्छौं here a equal to z plus भयो b equal to अब स्क्वायर भनिराछ मतलब 1 को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर 4 को स्क्वायर एन्ड सो on infinity ओके यहाँ पनि यो z प्लस को मतलब 1 2 3 4 5 6 up to infinity okay let a b belong to set a now let us equate the images of fa and fb f of a f of b look कति छ a square equal to b square अब हामीले यहाँ प्लस माइनस b लेख्न पाउँदैनौ किन पाउँदैनौ एकचोटी सोच त ल
किन हुन्छ किनकि प्लस माइनस किन हुँदैन ए इक्वल टु बी मात्र किन हुन्छ किनकि ए र बी दुईटै सेट ए मा छ सेट ए भनेको जेड प्लस हो जेड प्लस मतलब सेट अफ पोजिटिभ इन्टिजर्स ए एन्ड बी बोथ आर पोजिटिभ ए बी बोथ बिलोङ टु set A. So A equal to B and we get therefore f of A equal to f of B implies this. So it is injective or simply one function we can write. Okay. अब अर्को कुरा आयो. Now let y equal to f of x. Y belong to second set B. Okay. Now यो लेट हामी गर्न सक्छौं. Now y equal to x square. यहाँ छ fx equal to x square, y equal to x square आयो. अब x को भ्यालु रूट अन्डर y भयो. ठीक छ. रूट अन्डर y भएपछि अब हामीले के बुझ्नु पर्यो y को ठाउँमा हामीले राख्छौं 2 यदि 1. ओके. x को भ्यालु के आउँछ रूट अन्डर 1. सोचेर एकचोटि राम्ररी के हुनु पर्ने हो. अब यहाँनिर हामी के लेख्न सक्छौं फर सम y belongs to B x does not belong to A भन्नुको मतलब for negative root. Okay, root under y means root under 4 gives plus minus 2. So 2 is available but minus 2 is not available. Okay, so it is not onto that side. Okay, hope you understood. ल अब यो एउटा क्वेशन हेरिहालौं. यो एकदम इम्पोर्टेन्ट क्वेशन हो. यो फाइनलमा सोधिसकेको क्वेशन हो. दिएको छ अ फंक्शन f is defined from set A to set B. Okay, set A and set B given. We have to check the given function is bijective or not. So what we do, हामीले डिटरमाइन गर्छौं सेट A को हरेक एलिमेन्ट को इमेज. Okay, here f of -2 -2 square by 6 4 by 6 मतलब 2 by 3. f of -1 square by 6 1 by 6. त्यसपछि f of 0 square by 6 0. त्यसपछि f of 1 square by 6 1 by 6. त्यसपछि f of 2 square by 6 4 by 6 2 by 3. हामीले यहाँ के गर्यौं हेरौ हरेक एलिमेन्ट को इमेज निकाल्यो. x को ठाउँमा x को भ्यालु राख्यो. यो सब y को भ्यालु. ओके. अब now showing the given function in mapping diagram. यो a देखि b function f defines. a देखि b function f defines. राम्ररी बुझ्नु. a को एलिमेन्ट्स -2 -1 0 1 2 अनि यसको 0 1 by 6 2 by 3. ओके. अब यहाँ म्याप गर्दै जाने हो. -2 को 2 by 3 -2 को 2 by 3 -1 को 1 by 6 -1 को 1 by 6 0 को 0 फेरि 1 को 1 by 6 अनि 2 को 2 by 3. अब यसबाट हामीले बुझ्न सक्छौं कुनै पनि एलिमेन्ट एक्स्ट्रा छैन. मतलब यो on 2 हो तर 1 1 हैन. किन किनकि -2 र -2 को एउटा इमेज कमन आएको छ. त्यस्तै -1 र 1 को एउटै इमेज कमन आएको छ. ओके. डिस्टिंक्ट एलिमेन्ट्स अफ फर्स्ट सेट don't have distinct images. -2 and 2 have common image. So from the diagram we can say it is not 1 1 but it is on 2. Simple. Okay, here.